आगामी स्वाधीनता दिवसलाई केन्द्र गरेर नागरी युथ क्लबको तत्वधानमा आयोजित अन्तर ग्रामीण नकआउट फुटबल टुर्नामेन्ट आजदेखि शुरू भएको छ। 16 दलले भाग लिएको टुर्नामेन्टको फाइनल खेलका विजेता तथा उपविजेता दुवै दललाई नगद राशि 15,000 तथा 10,000 रुपियाँ तथा ट्रफी प्रदान गरिनेछ। पोख्रेबुङ ग्राम पञ्चायत 3 प्रधान विकास शङ्करको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा अन्य अतिथिहरूमा यहाँका प्रतिष्ठित फुटबल खेलाडीहरू तथा एकाधिक विद्यालयका प्रधानाध्यापकहरूको उपस्थिति रहेको थियो। सम्पूर्णमा नमस्कार गर्दै है, र म प्रतीक खवास नागरिक संयुक्त क्लबका सेक्रेटरी, र उहाँ हुनुहुन्छ शुभङ्कर थापा नागरिक संयुक्त क्लबका प्रेसिडेन्ट। र जुन 15 अगस्तको लागि 15 अगस्त सेलिब्रेसनको लागि यहाँ फुटबल खेला सुरु भएको थियो, यो आज 24 तारिकदेखि सुरु भइरहेको छ। र आजको प्रथम गेम 14 गाउँ बनाम 25 नम्बर म्याच सम्पन्न हुँदैछ। ओपनिङ सेरेमनीमा उपस्थित रहनुभयो, साथै एक्सआर्मी तथा जति पनि फुटबल एक्स फुटबल प्लेयरहरू हुनुहुन्छ नागरिकको, उहाँहरूलाई पनि हामीले निम्ताएका थियौँ। टोटल 16 बेस्ट टिमले हामीले यस फुटबल टुर्नामेन्टमा पार्टिसिपेट गर्नुभएको छ, र यो एकदम नकआउट टुर्नामेन्ट।